हामीले जानु दिनुहोस् न गाडी रोक्दा भन्दाखेरि रानीपुलको पुलिसले हामीलाई यस्तो नराम्रो भन्छ, तपाईँहरू मान्छे होइन, कुरा बुझ्दैन, हो यस्तो भन्छ, मान्छे त मान्छे हो नि त, हामी चाहिँ किन पुलिसले, रानीपुलको पुलिसले चाहिँ हामीलाई मान्छे होइन भनेको छ, मान्छे लेबर कि सिक्किममा लेबर छैन कि न उनीहरूले नलगाएको कि, यो चाहिँ अब डिपार्टमेन्टलाई सोध्नुपर्छ। होइन हाम्रो 9 बजी सधैँ चाहिँ हामी 8 बजी निस्किन्छ घरबाट, हामी 8:30 त हलिक्रसको गेटबाट हामी छिर्नुपर्छ, र यहाँ 9 बजीको नोटिफिकेसन आउँदाखेरि चाहिँ हामी आजकल 7:30 निस्किँदैछ घरबाट, 7:30 निस्किँदा पनि आज आउँदा बाटोमा हामीलाई अलिकति जस्तो गाडीको जामबाट अलिकति बाहिर गाडी निस्किने भित्र बस भन्छ, हामी त्यो लाइनमा आउँदाखेरि पनि अब उनीहरूले भन्दैन कि हामीलाई यहाँ, यदि आज 8 बजी डाइभर्ट गरेको बाटो हो भने त रानीपुलको पुलिसले हामीलाई बाटो पुलिस बसिरहेको छ, उनीहरूले भन्नु सक्नु थियो कि आज 8 बजी नै डाइभर्ट हुँदैछ, तिमीहरू तलबाट जाऊ भन्नु पनि सक्थ्यो, तर हामीलाई गेटसम्मै त्यो लाइनमा राखेर जब हामी 9:15 यहाँ आइपुगेपछि हामीलाई यताबाट घुमेर जाऊ भन्छ, होइन घुमेर जाऊ भने हामी कसरी पुग्नु, नानीहरूको इक्जाम भइरहेको छ, कति मसिनो नानीहरू छ, हामीलाई टाइममा भनेको भए त हामी घुमेर जानु पनि सक्थ्यो, एटलिस्ट उँभोबाट गाडी आइरहेको छ, यो सडकमा गाडी हिँड्दा पनि नहिँड्ने होइन, उँभोबाट आइरहेको छ, तर उनीहरूले स्कुलको, मैले भन्न चाहेको चाहिँ स्कुलको मात्रै गाडी चाहिँ त्यहाँ बाटोमा रोकेर, उँभोबाट आएको गाडी चाहिँ रोकेर हामीलाई स्कुललाई मात्रै त जानु दिनु सक्छ नि त, त्यति त गर्नु सक्नुहुन्छ नि त, तर हामीले जानु दिनुहोस् न गाडी रोक्दा भन्दाखेरि रानीपुलको पुलिसले हामीलाई यस्तो नराम्रो भन्छ, तपाईँहरू मान्छे होइन, कुरा बुझ्दैन, हो यस्तो भन्छ, मान्छे त मान्छे हो नि त, हामी चाहिँ किन पुलिसले, रानीपुलको पुलिसले चाहिँ हामीलाई मान्छे होइन भनेको छ, होइन मान्छे त हामी प्यारेन्ट्स हो, हामीले भनेको छ, तर उनीहरू पनि मान्छे होइन कि क्या, हामीलाई उनीहरूले भन्नुपर्ने हो अगाडिदेखि, होइन तलदेखि नै भन्नुपर्ने कि तपाईँहरूको 8 बजीदेखि बाटो बन्द भयो, यो रुलमा 9 बजी छ भने चाहिँ, अन्त कि यो रुलमा चाहिँ उनीहरूले नगरेर चाहिँ त्यो 9 बजी चाहिँ बन्द नगरेर चाहिँ, 9 बजी भन्दैछ अहिले, 8 बजी बन्द गरेर चाहिँ के हामीलाई चाहिँ दग्दी दिएको हो कि, यो रुल फलो नगरेको हो कि, यो के हो, तपाईँहरूले 8 बजी नै तपाईँहरूलाई डाइभर्ट गराएको थियो, 8 बजी गराएको भन्दैछ आज डाइभर्ट, होइन उनीहरू यो बहिनी एकजना, तपाईँ कति बजी आइपुगेको यहाँनिर, 8 बजी आइपुग्दै हामीलाई जानु दिएन, उहाँले नानी हिँडाएर लग्यो, हामी त 9 बजी त मसिनो नानीलाई त हिँडाउनु सक्दैन नि त, हामी हेर्नुहोस् सबै कति नानीहरूको उयो भयो, कतिजना हिँडेर गइरहेको छ, अब त्यो चाहिँ रानीपुल पुलिसको यहाँ चाहिँ एकदमै गल्ती छ, उनीहरूले भन्नै पर्थ्यो कि हामीलाई तिमीहरूको 8 बजी डाइभर्ट हुँदैछ भनेको भए हामी तलबाट जानु सक्थ्यौँ, किनभने हाम्रोमा टाइम थियो, होइन रोडबाट निस्केर ओभरटेक गरेर गएर पनि हामी तलबाट जाने, हाम्रोमा टाइम थियो, हामी टाइम लिएरै आएको थियौँ, यति मात्रै हो मेरो भन्नु। तपाईँहरूलाई जुन चाहिँ प्रकारले अब नोटिफिकेसन हुँदाखेरि पनि तपाईँहरू पहिल्यै प्रिपेयर हुनु पर्थ्यो, 7:30 आउँदैछ हामी नोटिफिकेसन, हामी भन्नुहोस् कि अहिलेसम्म हाम्रोमा रेकर्ड छ, हलिक्रसको पनि रेकर्ड छ, हामी घरबाट कति बजी निस्किन्छ, हामी म त्यो रेकर्ड पनि दिनु सक्छु कि म नानीहरू घरबाट हामी कति बजी, हाम्रोमा सिसी क्यामेराबाट कति बजी चढ्छ हामी त्यो पनि रेकर्ड छ, हामी 7:30, 8:40 हामी तल घरबाट निस्किन्छ, पहिला हामी 8 बजी हिँड्दै थियौँ, आजकल हामी कति टाइममा जब तलैदेखि निस्किँदैछ हामी एकदमै आधी घन्टा टाइम राखेरै हिँड्दैछ, राखेरै हिँड्दैछ, हामीले केही गरेको, तपाईँहरूको के नानीहरूको इक्जाम्सको बारेमा तपाईँले भन्नुहुँदै थियो, इक्जाम्सहरू पनि नानीहरूको छुट्यो भनेर, तपाईँहरूको कसैको यहाँनिर भएको नानीहरूको इक्जाम्सहरू थियो, यहाँ छ कतिजना छ यिनीहरूलाई त अब 9 बजी कसरी हिँडाएर, यहाँ हेर्नुहोस् यत्रो यत्रो सानसानो नानी छ, यिनीहरूलाई हामीले कसरी हिँडाएर लानु, इक्जाम छुटिँदैछ, छुटेको छ यिनीहरूलाई, अन्त हामीले स्कुलमा फोन गर्दाखेरि स्कुलबाट इक्जाम गर्नै पर्छ भन्यो हामीलाई, होइन हाम्रो ठुलो त बिस्तारै हिँडेर गइरहेको छ, तर यत्रो सानोलाई त उनीहरूको त उनीहरू अलिक ढिलो आएको थियो, उनीहरूको त अब जानु सक्दैन, उनीहरूले आज स्कुल इक्जाम पनि गर्न सक्दैन आजको त। तपाईँहरू अब के चाहनुहुन्छ, यो गाडीको स्कुल्सको प्रब्लम जुन चाहिँ छ, अब यो जस्तो प्रकारले डिपार्टमेन्टले भन्नुभयो कि यो दसैँको बादसम्म पनि यो प्रब्लम कन्टिन्यू रहन्छ भनेर, तपाईँहरू के अब तपाईँहरूले अल्टरनेटिभ के सोच्नु भएको छ, हामीले चाहिँ के सोचे, होइन उँभोको यो गाडी उँभोको हिँड्दै हिँडेन भने चाहिँ ठिकै छ, उँभोको हिँड्दैछ नि त, उँभोको रोकेर हाम्रो स्कुलको गाडीलाई चाहिँ जानु दिनु सक्छ नि त, होइन स्कुलको जानु दिनु छ, अन्त विशेष यो डिपार्टमेन्टमा चाहिँ मान्छे कम्ती, यो सिक्किममा चाहिँ लेबरै कम्ती छ कि, 1-2 जना कतिजना 10-15 जना पनि छैन होला, यति मान्छे लाएर चाहिँ यो रोड कहिले बनिने, यो त हाई हो, यहाँ त धेरै राति काम गरेर बनाउनु पर्ने हो त, कहिले बाटो, जहिले 2-3 जना हामी जहिले यो बाटो हिँडिबस्छ दिनमा 4 पल्ट हिँड्छ, 2-3 जना मात्रै लडिरहेको हुन्छ त, बेसी मान्छे लेबर कि सिक्किममा लेबर छैन कि न उनीहरूले नलगाएको कि, यो चाहिँ अब डिपार्टमेन्टलाई सोध्नुपर्छ।
अब उनीहरूको मान्छे नै छैन कि न सिक्किममा लेबरहरू जस्तो पनि लाग्नु थाल्यो किनभने मान्छे लाउनु छोडेको हुन्छ। मेरो पनि अलिकति त्यही दिदीकै सहमतमा छु, म पनि मेरो पनि नानीहरू छ लगभग तपाईँको 12-13 नानीहरू छ स्कुल लानुपर्ने। हामीले आएर त्यहाँ मेफेयर गेटमा आएर रिक्वेस्ट गर्दा पनि उहाँले सुन्नु भएन हाम्रो कुराहरू। भरे हामी फेरि थाना पुग्यो, फर्केर थानामा गइयो, थाना भएर पनि ट्राफिकलाई देखाउँछ, ट्राफिकले टाउकेलाई देखाउँछ। अब हामी त कठपुतलिया भयो कि कता जानु जानु, अनि लास्टमा उपाय नहुँदाखेरि नानीहरूलाई हिँडाएर पठाइयो। अब उहाँको को पुलिस अफिसर ठुलो आउनुभएको थियो अरे, उहाँ माथि देख्नुभयो होला, उहाँले मजाले देख्नुभयो होला नानीहरू कत्रो ब्याग बोकेर जाँदैछ, कति टाढा हो उहाँलाई पनि त्यो थाहा होला स्कुल कति डिस्टेन्स टाढा छ होइन। अब मेरो पनि भन्नु त्यही छ, तपाईँ हिँडेर हजुर ट्याक्सीमा म आउँदै थिएँ अप टु मणिपाल जानुपर्ने थियो, मैले अन वे रिक्वेस्ट पनि गरेँ हजुर प्रहरीलाई, तर त्यति भन्दा पनि डाइभर्ट गरिदियो गाडी। अब यो गाडी चाहिँ कहाँ जाँदा म आउँदै गरेर भ्याकल चाहिँ म प्राइभेट भ्याकलमा थिएँ ट्याक्सीमा हजुर, त्यो चाहिँ सोकेथाङ जाने अरे मिड मेरो डेस्टिनेसन चाहिँ बिचमा आउँदाखेरि म चाहिँ अन्त हिँडेर तपाईँ मणिपाल जानुपर्ने तपाईँलाई सोकेथाङबाट घुमाएर आउनुपर्ने आउनुपर्ने भने डाइरेक्ट म आउँदै गाडीको चालक जिउको हुँदाखेरि चाहिँ म चाहिँ अब यहाँबाट पैदल पैदल मणिपाल चाहिँ निस्किनु भएको हजुर। हिन्दीको इक्जाम थियो, तिमीहरू स्कुल पुग्नु पाएनौ, अब तिमीहरूको यो इक्जाम फेरि री गर्छौ कि के छ स्कुलबाट? बिहान कति बजी आइपुगेको थियो यहाँनिर? अन्त आउँदाखेरि चाहिँ के भयो फेरि? जाम पुरा रोक्यो, पुलिसले जान्दैन घुमाएर, फेरि पुलिसले अरू प्यारेन्ट्सहरूले भन्नुभयो कि माथि जान्दैन, त्यही कारण हामी उनीहरूलाई चाहिँ 11 बजी खोलिन्छ भनेर हामीलाई थाहा भयो, त्यहाँदेखि चिन्ता रोकेको। अब 11 बजी फेरि तिमीहरू स्कुल जान्छौ? हजुर।